नमस्ते महोदय दोजो आज पनि तपाईहरुको माझमा आइसकेको छु विशेष गरेर अहिले हालसालै नेपालमा चाहिँ ग्रेटर नेपालको कुरा अगाडि बढिरहेको छ हैन केही दिन अगाडि मात्र हैन यता अब भारतले चाहिँ अखण्ड भारत भनेर चाहिँ सार्वजनिक गर्यो हैन त्यो अखण्ड भारतमा चाहिँ नेपाल अब गौतम बुद्ध जन्मिएको ठाउँ हैन कपिलवस्तु लुम्बिनी पुरै समावेश गरेको छ अब त्यो देखि देखि नेपालको प्रधानमन्त्री गएर चाहिँ अब एकदम हैन ढाकछोप गरेर आयो यो सामान्य हो सांस्कृतिक नक्सा भनेर ढाकछोप गरेर टारेर आयो होइन त्यस पछाडि चाहिँ होइन काठमाडौँको मेयर साहब बालेन्साज्यूले चाहिँ होइन ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षामा राखिसकेपछि अहिले पुरै भारतमा पनि निकै खलबली आएको छ पुरै आतंक मचिएको छ भन्ने कुराहरू चाहिँ बुझिन्छ होइन अब बालेन्साज्यूलाई त म हृदयदेखि सम्मान गर्न चाहन्छु क्या एउटा देशको प्रधानमन्त्रीले गर्नु नसकेको बोल्नु नसकेको कुराहरू चाहिँ एउटा काठमाडौँ मेयर साहबले चाहिँ होइन गरिदिनु भएको छ होइन त्यतिको चाहिँ पुरै आतंक मचिरहेछ आज इन्डियामा भने प्रधानमन्त्रीले बोल्दाखेरि अझ ठुलो हुन्थ्यो होला नि त त्यो कुरा अझ दर्बिलो हुन्थ्यो होला आफ्नो देशको भूभाग पनि मेरो देशको हो भन्नु नसक्ने के खानु प्रधानमन्त्री बस्नु हाम्रो देशको हो यो ग्रेटर नेपाल चाहिँ हामीलाई चाहिँ जसरी पनि हुनु पर्यो हाम्रो जमिन फिर्ता गर्नु पर्यो भनेर कसैले भन्न सकेको छैनन् सिधा कुरा हो होइन अझ विदेशमा त पुरै भारतले चाहिँ पुरै भ्रम फैलाएको छ गौतम बुद्ध जन्मिएको भनेको चाहिँ भारतमा हो भनेर चाहिँ पुरै भ्रम फैलाएको छ किताब किताबमा छापेको छ अब त्यो कुरामा पनि होइन कहिले चासो राखेनन् कहिले जिज्ञासा राखेनन् देशको नेताहरूले कहिले पनि त्यो कुरामा चाहिँ छानबिन गरेनन् अनि अहिले त्यसपछि मन पेट पाउँदै गएपछि अहिले नक्सा पनि पारित गर्न थालो अनि सांस्कृतिक नक्सा भनेर चाहिँ टारेर हुन्छ हुँदैन नि त हो त्यही आधारमा चाहिँ गौतम बुद्ध चाहिँ भारतमा जन्मेको भनेर भ्रम फैलाएको हो र त्यही अनुसार उसले नक्सा छापेको हो अनि यो कुरालाई चाहिँ कसरी मान्य हुन्छ त त्यो कारणले म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशको प्रधानमन्त्री यो जति पनि छन् मन्त्रीहरू सिधा कुरा हो होइन आफ्नो देशको भूभाग आफ्नो देशको भन्न सकिँदैन भने सिधा कुरा हो अरू केही पनि होइन बालेन्साज्यूसँग आएर चाहिँ एक घन्टा दिनको एक घन्टाको दरले सिधा कुरा हो ट्युसन पढे हुन्छ राजनीति गर्न आउँदैन भने कुर्सी छोडेर हिँडे हुन्छ खालि मुर्रा सुर्राको कुरा गरेको छ मुर्राको कुरा गरेको छ कुर्रा ठोकेको छ होइन त्यहाँभन्दा बाहेक अरू केही पनि छैन यो कुरा चाहिँ बुझ्नु पर्यो आफ्नो मिचिएको भूभागहरूलाई चाहिँ जसरी पनि फिर्ता ल्याउनु पर्यो एकजुट भएर अगाडि बढ्नु पर्यो होइन त्यो अखण्ड भारतमा समावेश गरेको नेपालको जुन भूभागहरू छ त्यसलाई पनि सच्याउनु पर्यो भनेर चाहिँ दबाब दिनुपर्ने ठाउँमा उल्टै गएर यार मुर्रा ल्याएर चाहिँ होइन टारचुट गरेर भएन नि त एउटा प्रधानमन्त्रीले चाहिँ बोल्न नसकेको कुरा चाहिँ आज एउटा काठमाडौँ मेयर साहबले चाहिँ होइन जुन तरिकाले चाहिँ कुरा राख्नुभएको छ यसरी अगाडि बढेको छ यो विशेष गरेर यो चुनौती भनेको प्रचण्डलाई हो प्रचण्डले जसरी पनि यो कुरालाई चाहिँ पोजिटिभ ढङ्गले लिएर यो ग्रेटर नेपालको विषयमा चाहिँ अगाडि बढ्नु पर्यो हरेक नेपाली जनताहरूले साथ दिनेछन् त्यहाँनिर हरेक पार्टीहरूले पनि साथ दिनु पर्यो हाम्रो मेचिएको लुटिएको नेताहरूले चाहिँ गडबडी गरेको जमिनहरू जसरी एकाएक खोजतलास भइरहेको छ यो विषयमा चाहिँ युवाहरू अब चुक्नेवाला छैन युवाहरू झुक्नेवाला छैन यसरी नै दबाब दिँदै अगाडि बढिसकेपछि अवश्य पनि हाम्रो देशको मेचिएको भूभाग अवश्य फिर्ता हुन्छ तर हाम्रो देशको जमिन चाहिँ यो हाम्रो देशको हो भनेर त दाबी गर्नु पर्यो अगाडि बढ्नु पर्यो मुद्दा लड्नु पर्यो लड्नु पर्यो त्यसको लागि चाहिँ ज्यान हाजिर दिएर अगाडि बढ्नु पर्यो नि त अनि पो हुन्छ त प्रयासै नगरिकन कसरी हुन्छ त भारतले ला भनेर त दिँदैन त्यो कारणले प्रयास गर्नु पर्यो सबैजना एकजुट भएर चाहिँ अगाडि बढ्नु पर्यो जनताले पनि साथ सपोर्ट दिनु पर्यो हरेक त्यहाँ सांसदहरूले पनि सपोर्ट गरेर चाहिँ यो विषयलाई चाहिँ एकदम एउटै धार बनाएर चाहिँ अगाडि बढ्नु पर्यो होइन अरू कुरा तायाँ भए केही होइन हाम्रो देशको चाहिँ पटक पटक चाहिँ इन्डियाले चाहिँ मिचिरहेको छ हेपिरहेको छ दबाबमा राख्न खोजिरहेको छ काउन्टर एट्याक गरिरहेछ अनि सहेर हुन्छ त पटक पटक त्यही सहेको कारणले गर्दा नै अहिले चाहिँ अखण्ड भारतमा गौतम बुद्ध जन्मिएको ठाउँ लुम्बिनी कपिलवस्तु उसले आफ्नो ठाउँमा चाहिँ सार्वजनिक गरेको हो होइन नक्सामा सार्वजनिक गरेको छ यो कुरालाई जसरी पनि सच्याउनु लाउनु पर्छ र हाम्रो ग्रेटर नेपालको भूभाग जसरी पनि फिर्ता ल्याउनु पर्छ भनेर राजनीतिक दलहरू अगाडि बढ्नु पर्यो एकजुट भएर अगाडि बढ्नु पर्यो म त्यही भन्न चाहन्छु हस्त धन्यवाद।